सानो लगानीमा मासिक 70,000 भन्दा बढी प्रॉफिट लिन चाहनुहुन्छ भने तपाईको लागि आजको यो भिडियो अति नै उपयुक्त रहेको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। दर्शकबिन आजको यो पसल चाहिँ यो फलफुल तथा तरकारी पसल रहेको छ। विशेष गरी चाहिँ यदि तपाईहरु नेपालमा केही गर्न चाहनुहुन्छ, सानो लगानीमा एकदमै चल्ने ठाउँमा चाहिँ यो बस्तीको बीचमा चाहिँ एउटा पसल खोजिरहनु भएको छ भने यो तपाईको लागि उपयुक्त हुन सक्दछ। लुबुको घाफल चोकमा रहेको छ। पूर्व दक्षिण मोहडा फर्किएको घरमा रहेको छ साथीहरु। 2 वर्षदेखि चाहिँ चलिरहेको यो पसल बिक्रीमा आएको छ र उहाँ चाहिँ युरोप जाँदै हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँलाई अर्जेन्ट बेच्न परिरहेको छ। तपाईहरु चाहिँ व्यवसाय गर्न खोजिरहनु भएको छ, राम्रो ठाउँको खोजीमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि उपयुक्त हुन सक्दछ। एकदमै राम्रो गुडविल बनाउनु भएको रहेछ। टाढा टाढाबाट पनि चाहिँ जुसको लागि आउने रेगुलर कस्टमरहरु चाहिँ प्रशस्त हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो र यहाँनेर चाहिँ मासिक तपाईले 70,000 भन्दा बढी चाहिँ नेट प्रॉफिट कमाउन सक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। यदि तपाईलाई विश्वास लाग्दैन भने डे बुक पनि म देखाइदिन्छु भन्दै हुनुहुन्थ्यो हैन। उहाँ चाहिँ युरोप जान खोजिरहनु भएको रहेछ। त्यही भएर पनि अर्जेन्ट चाहिँ उहाँलाई बेच्न परिरहेको छ। तपाईहरु चाहिँ यो शटरको साइज पनि एकदमै ठूलो छ है। 23 बाइ 10 साइजको रहेको छ र अगाडिपट्टि पनि हेर्नुस् त टक्क लाएर चाहिँ चेयरहरु राखिदिनु भएको छ बसेर जुसहरु खानको लागि। र चाहिँ यो शटरमा अगाडिपट्टि पसल गरेर पछाडिपट्टि बस्न पनि मिल्दछ, किनभने एउटा सानो परिवार छ भने उसले चाहिँ कोठा अन्त खोजिरहनु नपर्ने खालको चाहिँ यो शटर रहेको छ। किनकि ठूलो साइजको तपाईले देख्न सक्नुहुन्छ। यहाँनेर जुस मेसिनहरु र चाहिँ यो जुस पसलको लागि चाहिने प्रशस्त सबै सामानहरु तपाईले यहाँ पाउनुहुनेछ। फ्रिजहरु रहेको छ। यतापट्टि साइडमा अर्को एउटा मेसिन पनि देख्न सक्नुहुन्छ। भित्रपट्टि चाहिँ स्टोर रुम पनि रहेको, स्टोर पनि रहेको छ। भित्रपट्टि स्टोर पनि तपाईले यहाँनेर गर्न सक्नुहुनेछ साथीहरु। र यहाँनेर भने नि त यति स्पेस तपाईले देख्न सक्नुहुन्छ। र अगाडिपट्टिको जुन एउटा र्याकलाई चाहिँ अगाडि अलिकति बढायो हो, यो र्याकलाई अगाडि अलिकति ल्यायो भनेदेखि तपाईको चाहिँ यही कोठामा एउटा सानो परिवार छ भने 1 जना 2 जना छ भने बसेर व्यवसाय गर्न मिल्छ। अब म ठ्याक्कै यो ग्वारको चोकमा छु साथीहरु। ग्वारको चोकबाट चाहिँ अब म लुबुतर्फ अगाडि बढिरहेको छु। तपाईले देख्न सक्नुहुनेछ बाटोको लोकेसन है त। यो ठ्याक्कै म डन बस्को स्कुलबाट अगाडि बढिरहेको छु। ठ्याक्कै चाहिँ यो लुबु लामाटातर्फ जाने मेन हाइवेमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो एकतर्फी बाटो रहेको छ है। यो एकतर्फी बाटोलाई हामी एक राउन्ड हान्दछौं। पहिला सिधै जाने बित्तिकै त तपाईको थोरै अगाडि पसल थियो, तर एक राउन्ड ठ्याक्क घुमेर चाहिँ आउने बित्तिकै ठ्याक्कै जहाँ चाहिँ हामीहरु यो मेन बाटोलाई जोडिन्छ त्यहीनेर चाहिँ पसल रहेको छ। यो चोकलाई चाहिँ घाफल चोक भनिन्छ साथीहरु। ठ्याक्कै हो यो घाफल चोकमा आइपुगिरहेको छु र चाहिँ आज को बिक्रीमा रहेको पसल चाहिँ ठ्याक्कै यही नै घाफल चोकमा रहेको यो बिल्डिङमा रहेको छ। हेर्नुस् त ठ्याक्कै यो चोकमा आइपुग्ने बित्तिकै चाहिँ टक्क लाएर चाहिँ यही नै टर्निङ गर्ने बित्तिकैको लेफ्ट ह्यान्ड साइडको घर हेर्नुस् त हो, यही नै घरमा चाहिँ पसल रहेको छ। अब म तपाईलाई देखाउँदै साथीहरु हेर्नुस् त हो, यही नै घरमा रहेको छ। र चाहिँ नजिकै जिम हल, ब्युटी पार्लरहरु सबै नजिकै भएको हुँदा चाहिँ एकदमै रेगुलर चाहिँ जुस खानको लागि आउने कस्टमरहरु प्रशस्तै हुने रहेको यहाँलाई मैले जानकारी गराएँ। ललितपुर जिल्ला लुबुको घाफल चोकमा रहेको 2 वर्षदेखि चलिरहेको राम्रो व्यापार हुने फलफुल तथा जुस पसल चाहिँ विदेश जान परेकोले अर्जेन्ट बिक्रीमा आएको छ। मासिक भाडा 15,000 रहेको यो पसल मात्र 7 लाखमा पनि केही मिलाएर दिने भन्नुभएको छ। पूर्व दक्षिण मोहडा फर्केको यो घरमा साथीहरु पार्किङको लागि पनि प्रशस्त स्पेस रहेको छ। अगाडिपट्टि चाहिँ बाइकहरुको लागि र पछाडिपट्टि चाहिँ तपाईले कारको लागि पार्किङ गर्न सक्नुहुन्छ भने हाइवेमा रहेको छ। तुरुन्तै कन्ट्याक्ट गर्नु होला है साथीहरु। शटर एकदमै ठूलो 23 बाइ 10 साइजको रहेको मैले जानकारी गराइसकेको छु भने सम्पर्क नम्बर पनि माथि तपाईले देखिरहनु भएको छ 9841469536 र 9818105428 9818105428 यो नम्बरमा तपाईले फोन गरेर पसलको बारेमा थप बुझेर यो पसललाई खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो पसल मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। नमस्ते, शुभ दिन।